विक्रम सम्वत 2011 साल वैशाख 13 गतेका दिन कोशी बाँध आयोजना सम्बन्धी नेपाल भारत बीच एक सम्झौता भयो। कोशी सम्झौताको नामले परिचित सो सम्झौता पत्रमा नेपालको तर्फबाट तत्कालीन योजना विकास मन्त्री महावीर शमशेर र भारतीय सिंचाई मन्त्री गुलजारीलाल नन्दाले हस्ताक्षर गरे। सो कोशी सम्झौता असमान रहेको भन्दै विभिन्न दल तथा संघ संस्थाहरूले मातृका सरकारको घोर निन्दा गरे। यसको केही समयपछि नै मातृका सरकारको पतन हुन गयो। उनी पछि बनेका विभिन्न सरकारहरूले पनि सो सम्झौतामा खासै परिवर्तन गर्न चासो देखाएनन्। तर विक्रम सम्वत 2017 साल पुस 1 गतेका दिन राजा महेन्द्रले शाही घोषणा मार्फत बीपी कोइरालाको जननिर्वाचित सरकारलाई बर्खास्त गरी दलहरूमाथि प्रतिबन्ध लगाए र उनले राज्यको सम्पूर्ण शासन सत्ता आफ्नो हातमा लिए। यसरी अचानक नेपालमा भएको राजनैतिक परिवर्तनबाट भारत सरकार असन्तुष्ट बन्न पुग्यो। यसको केही वर्षभित्र नै राजा महेन्द्रले निर्दलीय पञ्चायती व्यवस्थाको घोषणा गरे। यसपछि भने भारत सरकार नेपालसँग सम्बन्ध गाँच्न बाध्य हुनु पर्यो। यही समय ताका असमान भनिएको कोशी सम्झौतालाई संशोधन गर्नुपर्ने माग बढ्दै गयो। राजा महेन्द्रको विशेष निगाह रहेको सो असमान कोशी सम्झौतामा नेपालको सार्वभौम र राष्ट्रियतालाई जोगाउन सम्झौतामा उल्लेखित विभिन्न बुदाहरूलाई परिवर्तन गरिनु पर्ने तर्फ नेपाल सरकारले विशेष जोड दियो। सोही अनुरूप विक्रम सम्वत 2023 साल पौष 4 गतेका दिन कोशी सम्झौतामा केही संशोधनहरू गरिए। सो संशोधित सम्झौतामा नेपालको तर्फबाट आर्थिक योजना तथा अर्थ सचिव यादव प्रसाद पन्त र भारत सरकारको तर्फबाट भारतीय राजदूत श्रीमान नारायणले हस्ताक्षर गरे। विक्रम सम्वत 2011 सालमा भएको पहिलो कोशी सम्झौतामा के बुदाहरू संशोधन गरियो, संशोधित सम्झौता कस्तो बन्न गयो, यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौं। विश्वास छ सदाझै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। विक्रम सम्वत 2011 सालमा भएको पहिलो कोशी सम्झौता पत्रको पृष्ठभूमिमा नै भारत सरकारलाई संघ र नेपाल सरकारलाई सरकार भनी सम्बोधन गरिनेछ भनी जनाइएको थियो। तर विक्रम सम्वत 2023 सालमा गरिएको संशोधनमा सो वाक्यलाई नै हटाइयो। त्यसको सट्टा भारत र नेपालको मित्रवत सम्बन्धलाई अझ प्रगाढ बनाउँदै लैजाने उद्देश्यका साथ सो सम्झौतामा केही परिवर्तन गर्न भारत सरकार राजी भएको बताइयो। भारत सरकारलाई संघ नै भनी जनाइए तापनि नेपाललाई श्री 5 को सरकार भनी सम्बोधन गरिने उल्लेख भयो। विक्रम सम्वत 2011 सालको पहिलो कोशी सम्झौताको दफा 1 मा हनुमान नगर भन्दा 8 माइल माथि बाँधको निर्माण हुने भनिएकोमा संशोधित सम्झौतामा कोशी बाँधको निर्माण हनुमान नगरबाट 3 माइल माथि हुनेछ भनी तोकियो। यसका साथै संशोधित सम्झौतामा पूर्वी र पश्चिमी तटबन्ध बीचको क्षेत्र, तटबन्धको डिजाइन र परिमाण, सिंचाई र विद्युतसँग सम्बन्धित विषयहरू पनि परिमार्जित गरियो। सोही परिवर्तित सम्झौतामा नेपाल तर्फको तटबन्ध निर्माण हुने भूमि नेपाललाई नै हस्तान्तरण गरेको र नेपाल सरकारले उक्त तटबन्ध र पानीको बहाव क्षेत्र मर्मत सम्भार एवं सञ्चालन गर्न भारत सरकारलाई अनुमति दिएको बुदा उल्लेख गरियो। यसका साथै आयोजनासँग सम्बन्धित कुनै पनि निर्माण तथा मर्मत गर्दा नेपाल सरकारको सहमति र परामर्शमा मात्र भारत सरकारले गर्न पाउने व्यवस्था समावेश गरियो। यसरी विक्रम सम्वत 2023 सालमा भएको संशोधित सम्झौताले केही आयोजनामा नेपाल र भारत पक्षको दायित्वलाई स्पष्ट रूपमा प्रस्ताइएको थियो। यसमा आयोजनाको प्रमुख इन्जिनियर भारत सरकारले नियुक्त गर्ने प्रावधान राखियो। कोशी आयोजनासँग सम्बन्धित सम्पूर्ण तथ्याङ्क, सर्वे, अनुसन्धान प्रतिवेदन लगायत इन्जिनियरिङ डिजाइन, नक्सा, निर्माणसँग सम्बन्धित सबै कागजातहरू नेपाल सरकारलाई समेत साझेदारी गर्नुपर्ने व्यवस्था गरियो।
विक्रम सम्वत 2011 सालको पहिलो कोशी सम्झौताको दफा 4 मा पानी र विद्युतको प्रयोग बारे उल्लेख गरिएको थियो। यस दफामा नेपालमा सिंचाई तथा अन्य प्रयोजनको लागि आवश्यकता अनुसार समय समयमा जल निकासी गर्ने अधिकार प्रति कुनै पूर्वाग्रह नराखी कोशी नदीको बाँध स्थलमा विद्युत उत्पन्न गर्ने अधिकार भारतलाई हुनेछ भनी स्पष्ट उल्लेख गरिएको थियो। तर यसलाई संशोधित सम्झौतामा पूरी परिवर्तन गरियो, जस अनुसार सिंचाई लगायत अन्य प्रयोगका निम्ति कोशी नदी जलाधार क्षेत्र र यसका सहायक नदीहरूको पानीमाथि नेपालको अधिकार सुरक्षित रहने प्रावधान राखियो। विक्रम सम्वत 2011 मा पहिलो कोशी सम्झौताको दफा नम्बर 5 मा कोशी परियोजनाको लागि नेपाल सरकारले अधिग्रहण गरेका सबै जमिनहरू तथा सबै जल अधिकारको मालिक भारत सरकार अर्थात संघ हुनेछ भनी उल्लेख गरिएको थियो। तर विक्रम सम्वत 2023 सालको संशोधित सम्झौतामा नेपालको प्रस्ताव अनुसार भारतले ओनर अर्थात मालिक शब्द हटाउन स्वीकार गर्यो। यसका साथै नेपालभित्र आयोजनाको लागि आवश्यक पर्ने जमिन नेपाल सरकारले अधिग्रहण गर्ने र 179 वर्षको लीजमा भारत सरकारलाई उपयुक्त मूल्यमा प्रयोग गर्न दिने व्यवस्था गरियो। यसले नेपाली भूमिको सार्वभौमिकतालाई निश्चित गर्यो र निर्धारित मूल्यमा लीजमा दिएको बारे स्पष्ट पार्न सफल भयो। पहिलो सम्झौताको दफा नम्बर 8 मा भूमि र सम्पत्तिको मुआब्जाको बारेमा उल्लेख गरिएको थियो। सो दफा अनुसार कोशी बाँध प्रयोजनका लागि छुट्याएको जमिनलाई 4 प्रकारले वर्गीकरण गरियो, जसमा कृषि योग्य जमिन, गाउँ बस्ती जमिन, वनभूमि र पर्ती जग्गा। यी अधिग्रहण गरिएको जमिन बारे दोस्रो संशोधित सम्झौतामा अझ स्पष्टसँगले उल्लेख गरियो, जस अनुसार आयोजनाका लागि आवश्यक पर्ने जग्गा श्री 5 को सरकारले अधिग्रहण गर्ने र त्यसको मुआब्जा भारत सरकारले उपलब्ध गराउने प्रावधान राखियो। यसका साथै अधिग्रहण हुने जमिनबाट नेपालले प्राप्त गरिरहेको राजस्व समेत भारतले क्षतिपूर्ति बापत नेपाल सरकारलाई उपलब्ध गराउनुपर्ने व्यवस्था थप गरियो। तर यसभन्दा अघि नै केही जमिनहरू अधिग्रहण गरिसकेको हकमा भने 5 नेपाली रुपैयाँ प्रति बिघा मुआब्जा उपलब्ध गराउने व्यवस्था गरियो। पश्चिमी नहर लगायत भविष्यमा हुने जग्गा अधिग्रहणको हकमा भने तत्समयमै चलन अनुसार मूल्य निर्धारण गरिने निर्णय गरियो। पहिलो कोशी सम्झौताको दफा नम्बर 9 मा भने खासै परिवर्तन भएको देखिँदैन। तर पहिलो सम्झौतामा कोशी परियोजना भित्र पर्ने सञ्चार तथा यातायातको सम्पूर्ण अधिकार भारत सरकारलाई दिएको थियो। यसैलाई नयाँ सम्झौतामा केही परिवर्तन गर्दै सो अधिकार प्रयोजनको लागि श्री 5 को सरकारसँग सरसल्लाह र अनुमति लिन अनिवार्य गरियो। विक्रम सम्वत 2011 सालको पहिलो कोशी सम्झौताको दफा नम्बर 10 मा नेपालको कोशी नदी भित्र सबै आवागमनको अधिकार नेपाल सरकारसँग रहने, तर बाँध र प्रमुख कार्यस्थलको 2 माइल परिधि भित्र कुनै पनि डुङ्गा तथा काठ जलयानहरू चलाउन पाइने छैन। यदि चलाउनै परे बाँधका कार्यकारी इन्जिनियरद्वारा जारी गरिएको विशेष अनुमतिको आवश्यक पर्नेछ भनी जनाइएको थियो। यो प्रसंगलाई पनि दोस्रो सम्झौतामा केही परिवर्तन गरियो, जस अनुसार कोशी नदीमा डुङ्गा तथा काठ जलयानको लागि चाहिने विशेष अनुमतिको अधिकार नेपाल सरकारसँग रहने र बाँधको प्रमुख कार्यकारी तथा इन्जिनियरको प्रत्यक्ष हस्तक्षेपलाई हटाई उनीहरूकै सरसल्लाहमा नेपाल सरकारले विशेष अनुमति दिने व्यवस्था गरियो। पहिलो कोशी सम्झौताको दफा 11 मा माछा मार्ने अधिकारको बारेमा उल्लेख गरिएको थियो। सो सम्झौतामा बाँधको 2 माइल भित्र बाहेक माछा मार्ने सबै अधिकार नेपाल सरकारसँग रहने र बाँध क्षेत्रको 2 माइल परिधि भित्र माछा मार्न अनुमति दिइने छैन भनी जनाइएको थियो। तर नयाँ सम्झौतामा 2 माइल परिधि भित्र पनि माछा मार्ने अनुमति नेपाल सरकारसँग निहित रहने व्यवस्था गरियो। पहिलो कोशी सम्झौताको दफा 12 मा नेपाली श्रमिकको प्रयोगको बारेमा उल्लेख गरिएको थियो। सो दफामा भारतले नेपाली श्रमिक, कर्मचारी र ठेकेदारहरूलाई पहिलो प्राथमिकता दिने, तर आवश्यक परेमा सबै वर्गका श्रमिकहरू
आयात गर्न भारत स्वतन्त्र हुनेछ भनी उल्लेख गरिएको थियो। यो दफामा भने खासै परिवर्तन गरिएन। विक्रम सम्वत 2011 सालको पहिलो कोशी सम्झौताको दफा 13 मा भारत सरकार अर्थात संघले नेपालको भूभागभित्रको आयोजना क्षेत्रमा विद्यालय, अस्पताल, जल आपूर्तिको व्यवस्था, विद्युत, ढल निकास र अन्य नागरिक सुविधाको स्थापना र प्रशासन गर्नेछ भनी उल्लेख गरिएको थियो। तर संशोधित सम्झौतामा भारत सरकारको यस्तो मनोमानीलाई नियन्त्रण गर्दै केही परिवर्तन गर्यो। सो नयाँ सम्झौता अनुसार श्री 5 को सरकारको पूर्व स्वीकृतिमा मात्र भारत सरकारले सो कार्यक्रमहरू लागू गर्न सक्ने र परियोजनाको निर्माण सम्पन्न भएपछि ती सबै सामाजिक संरचनाहरू नेपाल सरकारलाई हस्तान्तरण गरिनेछ भनी उल्लेख गरियो। पहिलो सम्झौताको दफा 14 मा नेपालको भूभागभित्रको आयोजना क्षेत्रमा शान्ति सुव्यवस्था कायम गर्न नेपाल सरकार जिम्मेवार रहनेछ भनी उल्लेख गरिएको थियो। विक्रम सम्वत 2023 सालमा भएको दोस्रो सम्झौतामा पनि यसमा खासै परिवर्तन गरिएन। तर यदि दुवै पक्षहरू अर्थात नेपाल र भारत सरकार बीच आयोजना सम्बन्धी कुनै पनि विवाद उत्पन्न भएमा एक अर्का बीच समन्वय गरी समस्याको समाधान गरिने व्यवस्था गर्यो। तर यदि समस्या जटिल बन्दै गएमा मध्यस्थकर्ताको चयन गरिने उल्लेख भयो। पहिलो कोशी सम्झौताको दफा 15 मा आयोजना क्षेत्रभित्र उठ्ने मुद्दाहरू किनारा लगाउन आयोजना क्षेत्रभित्र अदालत वा विशेष अदालत नेपाल सरकारको स्वीकृतिमा भारतले स्थापना गर्न सक्ने र सो बापत लाग्ने खर्च भारतले बेहोर्ने भनी उल्लेख गरिएको थियो। यसको लागि सोही सम्झौतामा कोशी परियोजना सम्बन्धी साझा चासो र समस्याको चाँडो समाधान गर्न एक समन्वय समिति अर्थात कोअर्डिनेसन कमिटिको व्यवस्था गरिएको थियो। तर विक्रम सम्वत 2023 सालको संशोधित कोशी सम्झौतामा भने कोअर्डिनेसन कमिटी हटाई नेपाल भारत कोशी परियोजना आयोग अर्थात इन्डो नेपाल कोशी प्रोजेक्ट कमिसनको व्यवस्था गरियो। सो आयोगको मुख्य काम मूल सम्झौताको आधारमा आयोजना निर्माण तथा सञ्चालनको क्रममा आइपर्ने समस्याहरूलाई आपसी समझदारी र सहमतिमा समाधान गर्नु भन्ने तोकियो। यसरी सम्झौताले दुवै राष्ट्रको सार्वभौमलाई सम्मान गर्ने नीतिलाई अघि सार्न सफल भयो। यस प्रकार पहिलो र दोस्रो कोशी सम्झौतामा केही भिन्नताहरू देखिन गयो। यति हुँदाहुँदै पनि कोशी सम्झौताका कतिपय बुदाहरूमा नेपाल तल पर्न गएको तर्क केही बुद्धिजीवीहरूले गरेका छन्। उनीहरूका अनुसार संशोधित सम्झौतामा प्रति बिघा 5 रुपियाँको दरले मुआब्जा निर्धारण गर्दा कुनै पनि वैज्ञानिक आधार, अन्तर्राष्ट्रिय मान्यता र मुद्रा स्थितिलाई अनुसरण गरिएन। तर केही लेखक तथा बुद्धिजीवीहरूका अनुसार विक्रम सम्वत 2023 सालको संशोधित कोशी सम्झौताले कोशी नदीको जलस्रोत उपयोगमा नेपालको स्वतन्त्रताको धेरै हदसम्म संरक्षण गर्न सफल भयो। राजनैतिक दबावको बीच मातृका प्रसाद कोइराला सरकारले गरेको पहिलो सम्झौता पूर्णतया भारत परस्त रहेको, तर संशोधित सम्झौताले नेपालको सार्वभौमिकता र अखण्डतालाई संरक्षण र सम्मान गर्न भारत सरकारलाई बाध्य बनायो। कोशी सम्झौताले आधा शताब्दी नागिसकेको छ। धेरैजसो बुद्धिजीवीहरूले सो सम्झौता अझै पनि असमान रहेको बताएका छन्। संशोधित सम्झौताले नेपालको सार्वभौमलाई रक्षा गरेको भए तापनि कोशी बाँधबाट तुलनात्मक रूपमा नेपालले न्यून लाभ मात्र लिन सकेको छ। यसका साथै आयोजना निर्माण र विकासको क्रममा नेपालले ठूलो क्षति बेहोर्नु पर्यो। कोशी बाँध संरचनाकै कारण हजारौं हेक्टर कृषि योग्य जमिन डुबानमा पर्न गयो। सम्झौताका कतिपय प्रावधानहरू अन्तर्राष्ट्रिय कानून र प्रचलित मान्यता अनुसार नदेखिएकाले पनि यसलाई अझै पनि असमान सम्झौता नै भन्न सकिने तर्क केही लेखक तथा बुद्धिजीवीहरूले राख्ने गरेका छन्। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनु। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी
सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौं। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारेमा ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।